नमस्ते साथीहरू आज म कोलपुरको मैतुवा चोकमा आइपुगेको छु यो देख्न सक्नुहुन्छ मैतुवा चोक हो यो चाहिँ महेन्द्र हाइवे हो महेन्द्रनगर जाने महेन्द्र हाइवे ठ्याक्कै कोलपुरदेखि करिब तिन किलोमिटर पश्चिमतर्फ रहेको छ यो यहाँबाट थोरै दक्षिणतर्फ जाने हो भने यो घर आउँछ यो घरको ठ्याक्कै पछाडिपट्टि हजुरहरूले दुईवटा घडेरी बिक्रीमा पाउनुहुनेछ साढे दस दुर साढे दस दुरको दुईवटा घडेरी बिक्रीमा रहेको छ हाइवेदेखि एकदमै नजिक रहेको छ देख्न सक्नुहुन्छ यो ठ्याक्कै यो ठुलो घरको पछाडि रहेको छ चा। बाटो छ मिटरको रहेको छ भने यो ठुलो बाटो चाहिँ बाह्र मिटरको बाटो रहेको छ बाह्र मिटरको बाटोदेखि मात्रै बिस मिटरभित्र रहेको छ एकदमै राम्रो घटेरी रहेको छ यदि हजुरहरूलाई गोलपुरको एरियामा हाइवे नजिक घटेरी चाहिएको छ चा भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ ठ्याक्कै यो घर हो त्यो घरको पछाडिपट्टि ठ्याक्कै रुख पनि लगाएको छ यहाँनिर लिप्टिक्सका रुखहरू लगाइएको छ यो घरसँग सटेको छ अगाडिपट्टि Uh, दस दो, साढे दस दुर र पछाडिपट्टि पनि साढे दस दुर गरी दुईवटा घडेरी बिक्रीमा आएको छ हजुरहरूले दुईवटै लिन पनि सक्नुहुन्छ अथवा एउटा एउटा पनि लिन सक्नुहुन्छ अब हजुरहरूले दुईवटै उठाउने हो भने चाहिँ एकदम सस्तोमा हामी मिलाएर दिन मिला सक्छौँ हामीलाई सम्पर्कको लागि यहाँहरूले स्क्रिनमा हाम्रो नम्बर पाउनुहुनेछ त्यो नम्बरमा सम्पर्क गर्नुहोला अनि हजुरहरूले फिल्ड भिजिट गर्न सक्नुहुन्छ फिल्ड भिजिट गरेर यदि हजुरहरूलाई चित्त बुझ्यो भने पैसामा केही नेगोसिएट गर्न सकिन्छ भन्दै बिदा हुन्छु धन्यवाद